नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारमा सहभागी आफ्ना पार्टीका मन्त्रीहरूलाई फिर्ता बोलाउने भएका छन्। अमेरिकी सहयोग सम्झौता एमसिसी पारित गराउने गरी प्रधानमन्त्री शेरबहादुर देउवा लागि परिरहेको र सोही अनुसार अमेरिकालाई गत सेप्टेम्बरमा लेखेको पत्र सार्वजनिक गरेको भन्दै पुष्पकमल दाहाल प्रचण्ड रोष्ट बनेका छन्। प्रचण्ड निकट उच्च स्रोतले दिएको जानकारी अनुसार आज आइतबार बिहान प्रचण्डले प्रधानमन्त्री शेरबहादुर देउवालाई फोन गरेर आफूले सरकारमा सहभागी मन्त्रीहरूलाई फिर्ता बोलाउन लागेको जानकारी दिएका छन्। उनको भनाइ उद्धृत गर्दै स्रोतले बताएको छ, तपाईँ एमसिसी जसरी पनि पारित गराउनु भनेर लाग्नु भएको छ, अमेरिकाले पनि दबाब दिने रणनीति बनाएको हो। हामीले अमेरिकालाई लेखेको पत्र यसरी अहिलेको समयमा सार्वजनिक गर्नु गलत भएको प्रचण्डको भनाइरहेको छ। प्रचण्डले आफू र प्रधानमन्त्री देउबासँग अहिले एमसिसी पारित नगर्ने समझदारी भएको अवस्थामा एकाएकी यसरी पत्रहरू सार्वजनिक गरिनु गलत कुरा भएको भनी आफू निकट नेताहरूसँग गुनासो पोखेका छन्। प्रधानमन्त्री देउबासँगको फोन वार्तामा प्रचण्डले आफू पाँच दलीय गठबन्धन भने तोड्ने पक्षमा नरहेको बताएका थिए। उनले प्रधानमन्त्री देउबालाई भनेका थिए, यदि तपाईँ एमसिसी पास गराउनै पर्ने अप्ठ्यारोमा छ भने तपाईँ एमालेको सहयोग लिने हो भने पनि लिनुहोस्, तर हामी सरकारमा रहँदैनौँ। एमसिसी पारित गर्ने पक्षमा पनि नभएको पुष्पकमल दाहाल प्रचण्डले जवाब दिएका छन्। अन्तत एमसिसीका कारण सत्तारूढ दल गठबन्धन तोडिने निश्चित भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल एमसिसी पारितको पक्षमा नजाने भएपछि अहिलेको सत्ता गठबन्धन तोडिने भएको। प्रधानमन्त्री शेरबहादुर देउवाले गठबन्धन जोगाउन अन्तिम प्रयास स्वरूप प्रचण्ड र माधव कुमार नेपाललाई एमसिसीमा मनाउन खोजे पनि सफल हुन नसक्ने देखिएको छ। बालुवाटार प्रचण्ड र नेपाल एमसिसीको पक्षमा नआउने निष्कर्षमा पुगिसकेको छ। आज देउबाले अन्तिम प्रयास स्वरूप प्रचण्डलाई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग राखेर निर्णायक छलफल गर्न खोजेका थिए, तर प्रचण्ड माधव कुमार नेपाल बिना बालुवाट जान तयार नभएको बुझिएको छ। उनले एमसिसीलाई लेखेको पत्र बाहिर सार्वजनिक भएकोमा समेत आपत्ति जनाएको विश्वस्त स्रोतले जानकारी दिएको हो। एमसिसी संशोधन बिना पारित गर्न तयार नहुने भन्दै प्रचण्डले गठबन्धनमा बरु नरहने जवाब दिएको बुझिएको छ। प्रचण्डको यो जवाबसँगै देउबा केपी शर्मा ओलीसँग मिलेर एमसिसी पारित गर्ने र नयाँ राजनीतिक समझदारीतर्फ अगाडि बढ्ने निष्कर्षमा पुगेको स्रोतले बताएको छ। अब देउबा र केपी शर्मा ओली बीच गठबन्धन बन्ने सम्भावना बढेको छ। एमसिसी पारित गर्ने चुनावको मिति घोषणा गर्नेदेखि सभामुख अग्निप्रसाद सापकोटाले हटाउन आवश्यक कदम चाल्नेमा विभिन्न सूत्र मार्फत कुराकानी अगाडि बढाइरहेको समेत बुझिएको हो। दर्शकबिन, यसैबीच प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अमेरिकी मेलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीका अध्यक्षलाई लेखेको पत्र सार्वजनिक भएपछि यति बेला सामाजिक सञ्जाल लगायत देशैभरि उनीहरूको चर्को आलोचना भइरहेको छ। पत्रमा देउवा र प्रचण्डले अमेरिकाले एमसिसी कार्यक्रम अन्तर्गत नेपाललाई उपलब्ध गराउने 50 करोड अमेरिकी डलर आउँदो 16 फागुनसम्म सांसदबाट अनुमोदन गर्ने प्रतिबद्धता जनाएका देउबा र प्रचण्डले उक्त पत्र एमसिसीको अध्यक्षलाई 29 सेप्टेम्बर 2021 लेखेका थिए। पत्रमा देउबा र प्रचण्ड दुवैको हस्ताक्षर रहेको छ। देउबा र प्रचण्डले मर्यादा विपरीत एमसिसीलाई पत्र लेखेका कारण उनीहरूको व्यापक आलोचना भइरहेको छ भने अर्थ मन्त्रालयका एक सहसचिवले पठाउँदा हुने पत्र देशको कार्यकारी प्रमुख र अर्का पूर्व प्रधानमन्त्री समेत रहेकाले संयुक्त रूपमा पठाउँदा देशको मान प्रतिष्ठानमा आँच आएको बुझाइ धेरैको रहेको छ। बहालवाला प्रधानमन्त्री र पूर्व प्रधानमन्त्री आफैले पत्र नपठाएको भए हुन्थ्यो, यो काम अर्थ मन्त्रालय मार्फत गराएको भए पनि हुने थियो। नेकपा माओवादी केन्द्रका नेता तथा पूर्व परराष्ट्र मन्त्री नेता नारायण काजी श्रेष्ठले चर्को आलोचना गर्दै बताएका छन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेलले अमेरिकी आर्थिक सहायता सम्झौता एमसिसीका विषयमा गठबन्धनका नेताहरू पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले भ्रम फैलाएको बताएका छन्। जनतामा रहेको जस्तो भ्रम नेताहरूमा पनि रहेको भन्दै टिप्पणी उनले गरेका छन्। पोखरामा नेपाली काङ्ग्रेसको गण्डकी प्रदेश कार्यालयको उद्घाटन कार्यक्रममा बोल्दै नेता पौडेलले आफ्नो गठबन्धनको बैठकमा प्रचण्ड र नेपाललाई एमसिसीका बारेमा स्पष्ट हुने आग्रह समेत गरेको बताएका छन्। मैले गठबन्धनको बैठकमा नै भने एमसिसीका बारेमा आम जनतालाई कन्भिन्स गराउनु भयो, अब मलाई कन्भिन्स गराउनु छैन भने कार्यान्वयनमा लैजाउँ। मुलुकको अर्थतन्त्र चल्नै नसक्ने अवस्थामा पुग्यो, ठुलो विकास आयोजना ठप्प छन्, यसले पनि मुलुक असफलतर्फ धकेलिन्छ, पौडेलले बताएका छन्। नेता पौडेलले वर्तमान गठबन्धनलाई चुनावसम्म लैजानुपर्ने समेत बताएका थिए। उनले
काङ्ग्रेससँग 30% मात्र मत भएको बताउँदै काङ्ग्रेसभन्दा बाहिर रहेका 70% मत एकै ठाउँमा गएमा के हुन्छ भनेर प्रश्न गरेका छन्। नेता पौडेलले संविधानमा भएको व्यवस्था अनुसार पनि कुनै पार्टीले एकल बहुमत जुटाउन नसक्ने भएकाले भविष्यमा सरकार बनाउने शक्तिहरूले चुनावमा नै गठबन्धन बनाउन आवश्यक रहेको उनले बताएका छन्। संविधानमा भएको समावेशी व्यवस्थाका कारण कुनै पनि पार्टीको बहुमत आउँदैन, त्यसकारण सरकार चलाउनका लागि पनि अरू पार्टीसँग गठबन्धन गर्नैपर्छ भन्दै एमालेतर्फ उनले सङ्केत गरेका छन्। दर्शक पनि यता भने नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले यथास्थितिमा एमसिसी सम्झौता सांसदबाट पारित नगर्नेमा आफ्नो पार्टी दृढ रहेको बताएका छन्। सामाजिक सञ्जाल ट्विटर मार्फत धारणा सार्वजनिक गर्दै श्रेष्ठले एमसिसी बारे आफ्नो पार्टीको डान र दृष्टकोणप्रति भ्रममा नपर्न अपिल गरेका छन्। प्रधानमन्त्री देउबा र अध्यक्ष कप प्रचण्डद्वारा एमसिसी अमेरिकालाई पठाइएको भनी सार्वजनिक गरिएको पत्रका कारण एमसिसी कम्प्याक्टका बारेमा हाम्रो पार्टीको दृष्टिकोण र अडानप्रति कुनै दुविधा र भ्रममा नपर्न आम पार्टी पङ्क्ति र सबैमा अनुरोध छ। पार्टी दृढ छ, यथास्थितिमै यो सम्झौता स्वीकार गरिने छैन, श्रेष्ठले लेखेका छन्। एमसिसी अनुमोदनका लागि फागुन 16 गतेसम्मको समय माग्दै देउबा र प्रचण्डले लेखेको पत्र आइतबार सार्वजनिक भएपछि यति बेला देशको राजनीतिक समेत तातेको छ, नेपाली जनताहरू समेत आक्रोशित बनेका छन्। दर्शकबिन प्रधानमन्त्री शेरबहादुर देउवालाई सत्ता गठबन्धनको प्रमुख घटक नेकपा माओवादी केन्द्रले सरकार छाड्ने चेतावनी दिएको छ। आइतबार मध्याह प्रधानमन्त्री देउवासँगको टेलिफोन सम्भारका क्रममा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमसिसी पास गर्ने चाहना देखिएकाले सत्तामा बसिरहनुको औचित्य नभएको भन्दै सरकार छाड्ने चेतावनी दिएका हुन्। अमेरिकी सहयोग सम्बन्धी सम्झौता मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसिसीलाई प्रधानमन्त्री देउवा र प्रचण्डले पठाएको पत्र तथा देउबा र प्रचण्डलाई अमेरिकाले पठाएको जवाफी पत्र सार्वजनिक भएपछि प्रचण्ड र प्रधानमन्त्री देउबाबीच कुराकानी भएको थियो। त्यसक्रममा पत्र सार्वजनिक भएकोमा प्रचण्डले आपत्ति जनाउँदै सरकारमा बसिरहनुको कुनै औचित्य नभएको जनाएको माओवादीका एक नेताले जानकारी दिएका छन्। ती नेताका अनुसार प्रधानमन्त्री देउबाले माओवादीका अर्का वरिष्ठ नेता नारायण काजी श्रेष्ठसँग पनि टेलिफोनमा कुराकानी गरेका थिए। उनका कुराकानी क्रममा श्रेष्ठले पनि एमसिसी कुनै पनि हालतमा पास नहुने भन्दै सरकार छाड्नु परे पनि आफू तयार रहेको बताएका थिए। माओवादी केन्द्रका नेता अनुसार नेता दुवै प्रचण्ड र श्रेष्ठले एमसिसीलाई लेखेको तथा एमसिसीले लेखेको पत्र सार्वजनिक भएकोमा प्रधानमन्त्री समक्ष आपत्ति जनाएका थिए। पत्र अहिले सार्वजनिक गर्नुपर्ने त्यस्तो के भयो भन्दै प्रश्न गरेका थिए। माओवादी केन्द्रका नेताहरूले देउबालाई प्रश्न गरेका थिए। त्यसको जवाफमा देउबाले आफूले पत्र सार्वजनिक नगरेको जवाब दिएका थिए। आइतबार बिहान प्रधानमन्त्री शेरबहादुर देउबा र प्रचण्डले एमसिसीलाई पठाएको पत्र सार्वजनिक भएको थियो। पत्रमा दुवै नेताले एमसिसी अनुमोदन गर्न समय मागेका थिए। सोही पत्र कार्यान्वयन गर्न भन्दै एमसिसीले पनि देउबा र प्रचण्डलाई पत्र पठाएको हो।